हाल देशका विभिन्न भागमा पश्चिमी वायु र मोन्था चक्रवातको आंशिक प्रभाव परेकाले विभिन्न स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशमा पश्चिमी वायुको सक्रिय प्रभाव छ भने अरब सागरमा बनेको न्यून चापीय प्रणाली र बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको आंशिक प्रभाव परेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश सहितका पहाडी भूभागमा आज दिउँसो अधिकांश समय बादल लाग्नेछ भने तराई भूभागमा सामान्य बदलिरहनेछ। कोशी, मधेस र बागमती प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा वर्षा र हिमपातको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुने विभागको पूर्वानुमान रहेको छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागका केही भागमा मध्यम हिमपात हुन सक्ने जनाएको छ। वर्षा र हिमपातको सम्भावना रहेका स्थानको यात्रा गर्ने तथा ती भागका किसानलाई महाशाखाले सतर्क रहन आग्रह गरेको छ।